होइन के आयो पुराना बिग्रेका सामानहरु छैन मलाई हेर्न छैन होला यो तल घरमा गर्ने भनेर गएको मान्छे छन् कि छैनन् हेर्नु न त्यहाँ माथि उ त्यहाँ पनि भिडियो गर्नु न अच्छी यस्तो हो बिजोक रहेछ त नि ले कस्तो मान्छेले पहाड मन पर्छ बिजोक रहेछ त नि हेलो एभ्रीवान वेलकम छ असित राई युट्युब च्यानलमा अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ बदामटार घुम्दैछौँ किन त भन्दाखेरि किन एउटा जाँदैछौँ खानेपानी सरसफाइ र स्वच्छताको बारेमा एउटा ट्रेनिङ लिएको थिएँ मैले अनि त्यसको लागि चाहिँ म तथ्याङ्क सङ्कलन गणना गर्न जाँदैछु अनि हामीलाई चाहिँ 100 रुपियाँ दिनुभएको छ जस्ट किडिङ दिनु हुँदैन अलिक ज्यादा लोभी हुनुहुन्छ म लोभी नै छु छैन नि त पैसा त अनि यस्तो छ भ्यू चाहिँ खतरनाक छ मजाले देखेकै छैन आज ल फेरि एगेन गुड मर्निङ सबैजना स्वागत छ सो आज चाहिँ हामी बदामटार यस्तो अस्तिको दिन अलिकति गरेका थियौँ बेलुका भएर 2 बजीदेखि 6वटा घर मात्रै गर्नु पायौँ अनि आज चाहिँ मसँग छिन् बहिनीहरू ऊ चाहिँ मेरो बहिनी उता भान्जी सो त्यसैले गर्दाखेरि चाहिँ आज कम्प्लिटली बदामटार सक्नुपर्ने छ अनि तथ्याङ्क सङ्कलन गर्दै आउँदैछु अस्तिको दिनदेखि गरेको भिडियो चाहिँ अलिकति अपलोड गर्नै ढिलो हुन्छ र अनि मैले गरिनँ छोड्दै आजको चाहिँ गर्छु भन्ने लागिरहेछ अनि आजको गर्नु हो भने हामी भाइरल हुन्छौँ अरे अनि त्यही 30 भ्युज आएर भाइरल भइहाल्छ हामी अनि के भन्दा चाहिँ नि अब यो तथ्याङ्क सङ्कलन गर्दै गर्दा यो दुःख चाहिँ साह्रै पाइयो त्यसैले गर्दाखेरि बहिनीहरूलाई लिएर हिँडेको छु घर काउन्टिङ गर्नुपर्ने हुन्छ 10 घर बराबर 1 घर गर्नुपर्ने हुन्छ त्यसैले गर्दाखेरि बदामटारको बारेमा थाहा छैन खासै सो यो तल घरमा गर्ने भनेर गएको मान्छे छन् कि छैनन् थाहा छैन 2 जना बहिनीहरू आउँदैछन् साथ दिँदैछ मेरो पहिलो माथि क्यान्सल भइगयो अब उहाँले हुन्न भनेपछि हामीले जबरजस्ती गर्नु हुन्न हेर्नु न त्यहाँ माथि उ त्यहाँ पनि भिडियो गर्नु न अच्छी यस्तो हो बिजोक रहेछ त नि ले कस्तो मान्छेले पहाड मन पर्छ बिजोक रहेछ त नि अहिले त जानी हिँड्न हालेको पो छु त ओहो अहिले पो ठुलो बाटो मैले यो सर्टकट ल्याएको उता हेर्नु न यहाँ उता हिँड्नै नसक्दो मलाई जतिजना भयो त्यतिजना पनि थाप्छ ल अब पछाडिको ल अब त गएर घरको सबै देखाउनु भएन कहाँ कसको भनेर आफैलाई चाहिँ लाग्यो कि लागेन मैले छुट्याएँ जस्तो बनिरहेको छ छैन मलाई हेर्न छैन होला यिनी 2 जनाहरू यति गफ गर्छिन् ल हामी चाहिँ अब तथ्याङ्क सङ्कलन गर्दै देखिरहेछ गढी यहाँ माथि गढी गरौँ भनेको उनीहरू चाहिँ एकदम यहाँ हाम्रो लोहेर कामदै आएको भान्जी बिचरा म लिन त तर्साओस् न ल अब यहाँ एउटा गर्ने अन्त खाना खान जाने अनि फेरि आउने है तलतिर अलिकति 3-4 घर पर्छ होला आयो छैन के आयो बिग्रेको धाराको टुटी बिग्रेको धाराको टोटी अनि म त बनाउनै पो भएको छैन बिग्रेको कुकरको सिटी जलेको कपाल भैया जलेको वाइरिङको तार यो बिग्रेको सामान बोक्नुहुन्छ यता मामाले म यहाँ 2 जना छ क्या बिग्रिगएको कतिमा लाने जना बोकेर त कहाँ घुम्दैछु 2 जनाले कहाँ जानुपर्छ लगाइदिउँ लड्छ बहिनी यिनीहरू 2 जना बिग्रेको छ कि लाने बेला भयो के अब के हाल्दिम अङ्कल यो बेच्दा कति आउँछ भन्नु त
चिया खाने आउँछ ए पावर ब्याङ्क ए 1 रुपियाँ हुँदैन कति आउँछ भन्नु त मोबाइल दिनु के भन्बे त हो अहिले दिन्छु अनि बल्ल बल्ल 10,000 दिनुहुन्छ हामी तुका तु 2000 ए आइफोनको भन्दा कम फोटो खिच्दैन हौ अङ्कल तपाईँलाई सुती सुती खान पुग्छ पैसा यस्तो 4 माइल यस्तो बोक्नुहुन्छ होइन यो 4 यिनीहरू 4 जस्तो त हो होइन कति नामलाई नि बोक्नु भन्न यिनीहरू पनि धेरै त ऊ आयो कसरी कसरी होइन के आयो पुराना बिग्रेका सामानहरू नयाँ सामान लिन पाइयो नि झरेको कपाल बिग्रेको ग्यासको रेगुलेटर बेच्न जानु जडेको वायरिङको तार भात खान गएको गएको 12 भइसक्यो बिहानको 12:30 भयो ए कस्तो भयो रे मामासँग हिँड्दा मजा आयो एकदम साह्रै मजा आयो भोक लागेर व्यक्त गर्न सक्दिनँ भोक लागेर उता गएर भोक लागेर पुरा लागेको भोक पनि हराइसक्यो त्यो त्यस्तो गर्नुहुन्न क्या मसलाले तेर्साउनु न यति गरेको मलाई पठाइदिनु म भरे हालिदिन्छु कि मैले त किना फला प्लास्टिक वाला हाल्दिनु ल किना फला ए मलाई नि हालिदिनु ल त्यो चाहिँ तथ्याङ्क सङ्कलन गरेर सकियो अहिले कति 6:10 भयो अझै एक ठाउँ बाँकी छ फर्केर आउँदैछ अब एक ठाउँ बाँकी छ हात्ती छोडे त्यति हो अनि मेरो बहिनीले सहयोग गरिन् तथ्याङ्क सङ्कलन गर्नमा यहाँको घर कतिवटा छ भनेर काउन्टिङ गर्नका लागि अनि आजको भिडियो चाहिँ यस्तो उस्तै भयो 2-3 मिनट फोन छ कि कति मिनट भन्नु थाहा छैन अब म घर जान्छु तल अनि भोलि हेर्नु र आजको भिडियोलाई यी व्यस्तपन गर्दै आज कस्तो भयो लु भन राम्रो भयो राम्रो भयो गाउँहरू पनि बुझियो बुझ्यो कसरी काम गर्नुपर्ने रहेछ भोलिको दिनमा भन्ने कुराहरू पनि बुझ्यो होइन म चाहिँ आजको भिडियोलाई यी व्यस्तपन गर्न चाहन्छु थ्याङ्क यू सो मच नेक्स्ट भिडियोमा बाई बाई बाई